किनभने असमको जनसङ्ख्या टोटल 25 लाख हो गोर्खाको होइन, त्यहाँ यत्रो ठुलो प्लेटफर्म पाउनु अलिकति गाह्रै हो। मैले विनर हुन्छु भनेर ठोक्वा गर्न सकिँदैन, जो विनरका लागि म पनि भिडिराखेको एउटा चाहिँ हो भन्नु मिल्छ। यतिसम्म डर थियो कि 15 बाटै आउट भइदिए भए ढुक्क हुन्थ्यो। मैले मेरो पहिलो गीत 2060 सालमा रेकर्ड गरेको मोबाइलमा। त्यसपछि म गीत रेकर्डिङ गर्न स्टुडियो गएँ होइन, पोज मिलेन भनेर फर्काइदियो। सुनिदिनु नि दाइ, सुनिदिनु, जबरजस्ती सुतिरहेको भयो भने जबरजस्ती गरेर नि सुनिदिनुपर्छ। मेरो घर यस्तो ठाउँमा छ नि मनोज सर, कसैले नेपाल र भारतको बिचमा के पर्छ भनेर सोध्यो भने हिक्मत महराको घर भन्दा हुन्छ क्या। फेरि तपाईँलाई लाग्यो होला यस्तो ठाउँमा घर कसरी भयो भनेर। खासमा मेरो घर सिमानामा भएको होइन क्या, सिमाना सर्दै सर्दै आएर मेरो घरसम्म पुग्यो क्या। त्यहाँ एउटा गीत रेकर्ड गरेको कति हो भनेर सोधेको, 20 हजार भनियो। दाइ 10मा हुँदैन भनेको, भाइ 10मा पुरा गीत आउँदैन भन्छ। त्यसो मैले त्यहाँ हे यति मात्रै रेकर्ड गरेर आएँ फल्लो च्या होइन, म चिनी हालेर खुवाउँछु उहाँलाई। युट्युबमा एउटा 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो भनेर अपलोड गरिरहेको थिएँ, त्यो मरेर पनि 500 भ्यू पुगेन क्या। अनि उता यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला भन्ने भिडियोको चाहिँ 5 मिलियन भ्यू पुग्न आँटिसकेछ। होइन गोप्य कुरो हेर्न नेपालीलाई कति चासो लागेको। www.mazzakotv.com रमाइलो छ। नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँको साथमा। दर्शकवृन्द, आज हामीसँग कमेडी च्याम्पियन सिजन 2 को टप 11 कन्टेस्टेन्टहरू हुनुहुन्छ, हिक्मत महारा, पवन भट्टराई। र आज चाहिँ हामी कमेडी च्याम्पियन होस्टलमा आइपुगेका छौँ। कमेडी च्याम्पियन रोकिएको अवस्था पनि छ र उहाँहरू चाहिँ प्रिपेरेसन गरिराख्नु भएको छ नेक्स्ट एपिसोडको लागि। र मेन कुरा चाहिँ यो हुन्छ नि, अलिकति टाइम भएर पनि उहाँहरूलाई प्रिपेरेसन गर्न सजिलो भइसकेको छ, सहज भइराखेको छ। दुवैजनालाई स्वागत छ। धेरै धेरै धन्यवाद। एकदम ठिक छ, राम्रो छ। कोरोनाबाट बचिया छ, कोरोनाकै डरले कोरोनाबाट बचिया छ भनौँ न। डर त ठुलै थियो नि, अब बढिरहेको छ कोरोना, र पनि हामीले होस्टेलभित्र सतर्कता अप्नाएका छौँ। यतिसम्म डर थियो कि 15 बाटै आउट भइदियो भए ढुक्क हुन्थ्यो होइन। उहाँको विचार मिडियामा खुलस्त गरिदिँदै हुनुहुन्छ होइन, त्यो डर त सबैलाई हुन्छ नि अब होइन, मारात्मक रोग हो, अब भरिसके नफैलियोस्। त्यही पनि हामी होस्टेलमा चाहिँ अब सतर्कता अप्नाएका छौँ, जोगिरहेको छौँ अहिलेसम्म चाहिँ, त्यस्तै छ। एकदमै मिस गरिरहेको छु, अब आसामदेखि आएर च्याम्पियनमा गइरहेछु यात्रा होइन, तर उताको मान्छेहरू नि खुसी नै भइरहनु भएछ अहिलेसम्म चाहिँ। म पनि बेला बेला फोनमा बात गर्छु है, वाट्सएप भिडियो कलिङ गर्दाखेरि खुसी व्यक्त गर्नुहुन्छ। जे होस् आफ्नो गाउँबाट अलिकति टाढै गएर भए पनि तपाईँले यतिसम्म भए पनि एउटा गाउँको नाम रोसन गर्न सफल भइस् भनेर चित्त बुझाउनु भएछ। अनि मिस त हुन्छ, मिस भइरहेको छ, रोइसिहाल्नु भएको छैन। गर्लफ्रेन्ड सम्झेर होला अस्ति, खै रोज्न चाहिँ रुवा थियो, किन प्याज काटेर आएको थियो त्यतिखेर, त्यही भएर हो कि। किचनमा बेला बेला हेल्प पनि गर्छु नि त दाजुलाई। म कटिङमा नि हेल्प गर्न सक्छु होइन, खाइदिने त्यतै त होला नि, कटिङमा त्यही हो। मिस त भइ नै हाल्छ, धेरै नै मिस भएको छ। त्यसमा नि अब यस्तो महामारीको बिचमा घरबाट टाढा छौँ, झनै मिस हुने कुरा नै भइहाल्यो। अब घर बोलाइराख्नु पनि भएको थियो, त्यहाँ घरको मान्छेले मात्रै होइन, त्यहाँ सुदूरपश्चिमको मान्छेले धेरै नै बोलाइराख्नु भएको थियो। अब अहिले तत्कालै जान सक्ने अवस्था नि छैन, अब धेरै नै मिस गरिरहेको छ भनौँ न। अरू साथीहरूले चाहिँ हुन्छ नि अफिस स्क्रिन कुराकानी गर्दा पनि हामीलाई त घरभन्दा त कमेडी च्याम्पियनको होस्टेलै रमाइलो लागिरहेको छ भन्दै हुनुहुन्थ्यो। तपाईँहरू चाहिँ अलिक घरलाई मिस गरिराख्नु भयो, यो चाहिँ अलिक हुन्छ नि कुराकानी होइन, यहाँ नराम्रो भएर मिस गरे होइन, त्यस्तो हो। यहाँ पनि रमाइलै भइरहेको छ, साथीहरू छन्, फ्यामिली भएर बसिरहेको छौँ, तै पनि घर त याद आइने नै कुरा भइहाल्यो नि त। पवनजीलाई चाहिँ घरको के कुरा चाहिँ एकदम मिस हुन्छ? घरको चिया, कल्लो चिया मिस्त्री हालेको होइन, घरको अब जस घर आँगनै मिस हुँदो रहेछ होइन। जस यहाँनिर रमाइलो छ, साथीभाइहरू छन्, त्यो मिस चाहिँ यतापट्टिबाट म मेकअप गर्छु होइन, केही अब घरको याद आयो भने साथीभाइसँग गफसप गर्ने, यताउता रमाइलो गर्ने। अब कमेडियन नै कमेडियन छन् यहाँ होइन, अनि अब हाँसोको माहौल बनिरहेको छ। त्यो मिस चाहिँ त्यत्रो मिसलाई अब दुःखमा लिने मौका साह्रै पाउँदिनँ म, किनभने अब हाँसो भइरहन्छ नि त यहाँ, त्यही भएर चाहिँ रमाइलो लाग्छ। हिक्मतजी, उहाँ
चाहिँ हुन्छ नि बोल्नु पनि अलि अर्कै तरिकाले बोल्नु हुन्छ हैन तपाईलाई उहाँको त्यो बोल्ने टोन चाहिँ कस्तो लाग्छ उसको राम्रो बोली छ मतलब उल्लाई मैले सुझाव पनि दिन्छु तिमी त गायकतिर गए पनि गायक पनि हुन्छ होला भनेर ए बोल्न जान्ने मान्छे गायक पनि हुँदो रहेछ स्वर पनि राम्रो छ भन्न खोज्या मैले उले अस्ति म्युजिक पनि स्टेजमा गाएर राम्रै सुनाएको थियो फिजिकलमा पनि म्युजिकै गाएर आएको थियो वाइस अफ नेपालतिर के अरे नेपाल आइडलतिर जानुपर्ने हो कहाँबाट कमी झुकेर आएछु क्या रुम पार्टनर त अब बेला बेला एकजना आउट हुने बित्तिकै चेन्ज भएको छ अब रुम पार्टनरै नभए नि ओल्लो पल्लो रुमका छौँ अहिले उसले मसँग बस्न डराउँछ नि हामी रियल म्यान छिमेकी नै हो म इन्डिया हो उहाँ इन्डियाको छिमेकमा बस्नुहुन्छ अनि रुममा पनि हामी छिमेकी नै भएर ओके तपाईँको छिमेकीवाला एपिसोड चाहिँ निकै धेरै दर्शकले मन पराउनु भयो होइन त्यो अलिकता केही भनिदिनुहोस् न त्यो एपिसोड चाहिँ कसरी लेख्नु भएको थियो कसरी क्रिएट गर्नुभएको थियो कस्तो लाग्यो दर्शकले मन पराउनु मैले त्यो एपिसोड त्यतिखेर हामी 15 11 जाँदाखेरिको एपिसोड थियो त्यो अनि त्योभन्दा अगाडि मैले समाजको बारेमा लेख्ने तयारी गरिसकेका थिएँ अनि त्यो मेन्टरहरूलाई देखाउँदाखेरि यसमा अरू त ठिकै छ कुराहरू ठिकै छ तर अलिकति हाँसो भएन कि भन्ने खालको कुरा आयो अनि मैले जति थप्दाखेरि पनि हाँसोमा समाजको कुरामा मैले हाँस्ने कुरा भेटाएन क्या त्यसपछि मैले अब यसलाई म पछि हानु होला पछिको एपिसोडमा हानु होला र अहिले चाहिँ म यसलाई छिमेकीमा हान्छु भन्ने लाग्यो अनि मैले देखेर त तपाईँलाई छिमेकी याद आएको होइन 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 म छिमेकमै बस्ने म कञ्चनपुरको बासिन्दा अनि मेरो घर पनि भारतको छिमेकमै भएको हुनाले मैले त्यहाँ छिमेकी हाल्ने भने ओल्लो पल्लो घर मान्छेको छिमेक त के हान्नु यसलाई अलिकति हाई लेभलबाट हान्दाखेरि देशको छिमेकीमा हान्दा अलिकति राम्रो हुन्छ भनेर मैले त्यो कन्सेप्टबाट हानेको थियो त्यो मैले एक रातमै लेखेको कन्टेन्ट थियो त्यो मेरो के अरे अब देशको सिमाना मिच्ने कुरा हुन त अब पवन भारतको मान्छे यहीँनिर छ उसँग व्यक्तिगत उन्नति भयो तर यो हाम्रो जुन अब पहिलादेखिको जुन अब भारतको सीमा मिचिराख्ने कुरा थियो त्यो कुरालाई चाहिँ यसरी मिचिराखेको छ है पीडा यस्तो छ भन्नेलाई मैले त्यसलाई व्यङ्ग्यात्मक रूपमा सुनाउन खोजेको थिएँ अनि त्यहाँ मेरो एउटा अब कन्टेन्टमै एउटा सुनाउनु पर्ने होइन जोक त्यसमा अब मैले के भनेको थिएँ भने चाहिँ मेरो घर यस्तो ठाउँमा छ नि मनोज सर कसैले नेपाल र भारतको बिचमा के पर्छ भनेर सोध्यो भने हिक्मत महराको घर भन्दा हुन्छ क्या फेरि तपाईँलाई लाग्यो होला यस्तो ठाउँमा घर कसरी भयो भनेर खासमा मेरो घर सिमानामा भएको होइन क्या सिमाना सर्दै सर्दै आएर मेरो घरसम्म पुगे हो क्या त्यो त्यस्तै हो अब सिमानाको कन्टेन्ट लेख्नुभयो उहाँले होइन अब एक्ज्याक्टली मलाई चाहिँ घरि होइन चित्त दुखाइ छैन जो उहाँले अब त्यो सिमाना मित्न त नहुने हो होइन अब दुष्कर्मीहरूले दुष्कर्म गर्छन् त्यो उत्थापन गर्नु नै हाम्रो कर्म हो नि त हामीले जोकको माध्यमबाट होस् कमेडी गरेर होस् त्यो कुराहरू समाजमा फैलाउनु नै हाम्रो अब कर्म पनि जस्तो लाग्छ होइन उहाँले त्यो गर्नुभएको सही नै हो तपाईँको पनि सङ्गीतवाला एपिसोड चाहिँ निकै धेरै दर्शकले मन पराउनु भएको थियो होइन त्यो पनि कसरी जन्मियो त्यो एपिसोड अलिकति त्यो टपिक मलाई मेन्टरहरूले टपिक अब दिँदाखेरि चाहिँ सङ्गीत मलाई पर्या हो अनि म्युजिकपट्टि अलिकति इन्ट्रेस्ट पनि छ मेरो होइन म्युजिक राम्रै लाग्छ मलाई अनि लेख्दै जाँदाखेरि त्यो फनी फनी नै भएछ राम्रै मन पराइदिनु भयो धन्यवाद दिन चाहन्छु म चाहिँ वास्तवमा सङ्गीत प्रेमी मान्छे थिएँ मैले मेरो पहिलो गीत 2060 रेकर्ड गरेको मोबाइलमा त्यसपछि म गीत रेकर्डिङ गर्न स्टुडियो गएँ होइन पोज मिलेन भनेर फर्काइदियो अनि यो स्टुडियोमा मिलेन अर्को स्टुडियोमा त मिल्ला नि भनेर म स्टुडियो जान थालेँ होइन त्यहाँ एउटा गीत रेकर्ड गरेको कति हो भनेर सोधेको 20,000 भनिदियो दाइ 10 हुँदैन भनेको भाइ 10 पुरा गीत आउँदैन भन्छ त्यसो मैले त्यहाँ हे यति मात्रै रेकर्ड गरेर आएँ यस्तै यस्तै थियो अनि अर्को एउटा पार्ट चाहिँ के छ भने मैले अस्ति युट्युबमा एउटा 3 crore नेपालीले हेर्नै पर्ने भिडियो भनेर अपलोड गरिरहेको थिएँ त्यो मरेर पनि 500 भ्यू पुगेन क्या अनि उता यो कुरा गोप्य नै राखौँला हो यो कुरा गोप्य नै राखौँला भन्ने भिडियोको चाहिँ 5 million भ्यू पुग्न आँटिसकेछ होइन गोप्य कुरा हेर्ने पहिला कति चासो लागेको अनि कुरा गोप्य राख्ने गोप्य राख्नु थियो भने युट्युबमा किन हाल्या त फेरि यही थियो छोक त्यहाँको म आसाम पुगेको छैन म त अवश्य लैजान्छु यहाँको साथीहरूलाई सबैजनालाई लैजान्छु हिक्मत दाजु पनि अस्ति जान्छु भन्दै हुनुहुन्थ्यो सायद मौका कहिले पार्नुहुन्छ उहाँ कहिले फ्री हुनुहुन्छ होइन अहिले त अब व्यस्ततामै बितिरहेछ व्यस्त नै हुनुहुन्छ अब कन्टेन्टको प्रिपरेसन गर्नु पऱ्यो होइन सुटिङको लागि अब प्रेसर हुन्छ कन्टेन्ट लेखेर एक हप्तामा अनि अब हेरौँ अब कहिले फ्री हुन्छ दुईजना हामी अवश्य घुम्न जान्छौँ एकचोटि असम चाहिँ
आसामको फल्लो चिया होइन म चिनी हालेर खुवाउँछु उहाँलाई चिया नै खाएर त मात्नुहुन्न नि त म एक सेक दुई सेक भात पनि खुवाउँछु खुवाउनै भन्दा पनि आसाम सिक्किम घुम्न पाउनु पनि एउटा सौभाग्य हो जस्तो लाग्छ मलाई पवन र मैले गोप्य रूपमा सहमति के गरेका छौँ भने मैले मेरो सुदूरपश्चिम उसलाई घुमाउने अनि पवनले चाहिँ मलाई आसाम सिक्किम पुरै घुमाउने भन्ने छ हजुर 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 म कमेडी च्याम्पियनकै लागि आएको योपालि चाहिँ म क्लास सिक्समा हुँदा 11 वर्षको हुँदाखेरि एकपल्ट नेपाल आएको थिएँ होइन बाबासँग आएको थिएँ त्यति बेला पनि रमाइलो लागेको थियो त्यति बेला चाहिँ यत्रो घुमाइ भएको थिएन एक दुई दिनको लागि आएको थियौँ अहिले यो सेकेन्ड टाइम हो र काठमाडौँ आएर अब यत्रो दिन बसियो साह्रै रमाइलो लाग्यो मलाई नेपालको वातावरण यताउता है अहिले अब यत्रो गरम पनि धेरै नहुने हाम्रो त प्रशस्तै गरम भइरहेछ अहिले बस्नको लागि एकदमै आनन्द साह्रै रमाइलो लागिरहेछ बसेर अब कमेडी च्याम्पियनकै लागि आएको हो योपालि चाहिँ मलाई नेपालको एउटा कुरो साह्रै मन लाग्यो खाजामा भेराइटी धेरै रहेछ यहाँ चाहिँ है अब बिहान भात खायो दिउँसो खाजामा भेराइटी नै भेराइटी पाउँछ हाम्रो खाजा के हुन्छ एक थोक हुन्छ दुई थोक हुन्छ है मासु चिउरा बनाएछ कहिले के खाछ कहिले के खाछ खा होटलमा गएर हेरौँ सानो सानो होटलमा पनि धेरै भेराइटीको चिजहरू राखिरहेछ होइन जुन चाहिँ फाइभ स्टारको लेभलमा पाउने खानाहरू हामीले फुटफाथमै पाइरहेछ त्यो खालको भेराइटी चाहियो अनि फास्ट फुड पनि राम्रो लाग्यो काठमाडौँको चाहिँ त्यो मजा लाग्यो खाना कुरा चाहिँ मलाई किनभने जिन्दगीमा सोचेको हुँदैन कहिले पनि होइन किनभने हामी आफ्नो क्षमताभन्दा बढी सोचेको हुन्छ नि त त्यही भएर नि सोचेको पुरा त हुँदैन तै पनि मैले अब कमेडी च्याम्पियन नै अघिल्लो वर्ष माटोबाट सुरु भएको हुनाले अब त्यो कमेडी च्याम्पियन आउँछ यसरी सो आउँछ त्यसपछि हामी त्यहाँ प्रतिस्पर्धी हुन्छौँ म त्यहाँ टप इलेभेनसम्म हुँदै अझ अगाडिको आशा हुन्छ नि त त्यहाँसम्म पुग्छु भनेर त मैले आशा गरेको थिइनँ अब चाहिँ यहाँ भइसक्यो चाहिँ अब चाहिँ विनरकै लाग्यो भन्ने त लड्ने हो नि त अब त त्यो हो एक्सपेक्टेसन बढ्दैछ होइन त्यो अब मैले सिजन वान आउने कुरा चाहिँ थाहा थिएन मलाई सिजन वान एकदम राम्रो लागेको थियो अनि फलो गरेको थिएँ मैले सिजन फलो गरेर मैले सिजन टू आउने कुरा थाहा पाएँ अनि डिजिटल अडिसन दिएँ फिजिकल दिएँ त्यसमा सेलेक्ट भएँ होइन त्यो चाहिँ हुन्छु भन्ने एक्जेक्ट थिएन हुँदै हुँदै आएको कुरा हो यो चाहिँ अब फिजिकल दिएपछि सेलेक्ट भयो 24 पर्फर्म राम्रै गऱ्यो 15 राम्रै गऱ्यो अहिले 11 आयो अब यस्तै हुँदै हुँदै गएको यो चाहिँ डाइरेक्ट हुन्छु नै भन्ने चाहिँ अब थियो थिएन त्यो अलग कुरा हो किनभने असममा जुन कमेडी गर्थेँ नि त मैले अब यो प्लेटफर्म पाउँछु भनेर मलाई त्यहाँ गर्दाखेरि थाहा थिएन क्या किनभने असमको जनसङ्ख्या टोटल 25 लाख हो गोर्खाको होइन त्यहाँ यत्रो ठुलो प्लेटफर्म पाउनु अलिकति गाह्रै हो अनि यो प्लेटफर्म पाएर यहाँसम्म आउँछु भन्ने त्यतिखेर चाहिँ थिएन मलाई अब अहिले लड्दै गएपछि अझै धेरै माथि जाने इच्छा पनि छ अब हुन्छु कि भन्ने आशा जागिरहेछ अझै पनि ओके यसपालि कमेडी च्याम्पियन सिजन 2 को विनर को हुनुहुन्छ होला त अब तपाईँको विचार विनर त अब हेरौँ अब 10 एपिसोड 11 एपिसोड बाँकी छ त्यसपछि विनर डिक्लेयर अवश्य हुनेछ अब मिहिनेत सबैजनाले नै राम्रै तरिकाले गरिरहेको छौँ अहिले हामीले त अब विनर टार्गेट लिनुभन्दा पनि आफ्नो कुरामा चाहिँ फोकस दिनु बेसी बढी अहिले भइरहेछ होइन अब हप्तादिनभित्रमा नयाँ नयाँ कन्टेन्टहरू प्रिपेयर गरेर त्यो चाहिँ प्रस्तुत गर्नु पऱ्यो स्टेजमा गएर होइन त्यसैमा चाहिँ धेरै जोड दिइरहेछौँ अब हेरौँ विनर त अब जो भए पनि हामी साथी माध्यममा एकजना हुन्छ रमाइलै हुन्छ जे होस् आत्मविश्वास त छैन तर मैले के हुन्छ भने अब हामीले डिजिटल अडिसन दिइसकेपछि त्यतिखेरको टार्गेट भनेको हाम्रो 120 कसरी पर्ने भन्ने हो त्यसरी 120 24 कसरी 24 15 कसरी 15 11 हुँदै अहिले 9 कसरी पर्ने भन्नेमा हामी लडिरहेछौँ नि त 9 हुँदै हामी विनरसम्मको आशा गर्ने विनरको लागि त धेरै टाढाको यात्रा हो र पनि भिडिराखेको चाहिँ फेरि यथार्थमा विनरकै लागि हो जी अब म नै विनर हुन्छु भनेर ठोक्वा गर्न सकिँदैन जो होस् विनरका लागि म पनि भिडिराखेको एउटा चाहिँ हो भन्न मिल्छ अब तर हामी मध्येबाट जो पनि हुनसक्छ त्यो एउटा हुने त विनर त मलाई अहिले त्यस्तो कोही पनि लागेको छैन किनभने चाहिँ अब एउटा धेरै राम्रो गरेकाहरू 24 राम्रो गरेर चाहिँ 15 नपरे 15 खस्केर आउट भएका पनि छन् अनि 15 के अरे 24 नराम्रो गरेर 15 पुगिहाले नराम्रो हुँदा नभएर ठिक्कको गरेर 15 पुगेर 15 10 पुग्दाखेरि राम्रो गरेका पनि छन् भने चाहिँ अब कुनले कसमा कस्तो गर्छ भन्ने कुराले भर पर्छ अहिले यो नै बनिहाल्छ भनेर ठोक्क गर्न सक्ने अवस्था चाहिँ छैन
ओके पवन जी तपाईँ चाहिँ घर परिवारमा के भन्नुहुन्छ त म विनरै बनेर आउँछु भन्नुहुन्छ कि म जति बेला नि आउट हुन सक्छु मेरो होइन जिन्दगीको साँच्चै भन्नु जिन्दगीको त भएर छैन विनर नि के भएर भने जस्तो होइन जे होस् घरबाट पनि अब त्यत्रो विनरै भएर आइज तपाईँ जित्नै पर्छ भनेर नि प्रेसर डाल्नु भएको छैन किनभने आफ्नो चाहिँ बेस्ट दिनु होइन भरिसके तैँले आफ्नो तर्कबाट राम्रै गर्नु अब भोटिङको पनि कुरा हो यहाँ त होइन भोट कतिको अब दर्शकहरूले कतिको मन पराएर भोट गर्नुहुन्छ हेरौँ अब आफ्नो बेस्ट दिँदै जाउँ कहाँसम्म पुगिन्छ यात्रा त्यही हो छैन छैन त्यस्तो प्रेसर केही पनि छैन मेरो त त्यहाँ के अरे 24 भिडियो हेरेपछि घरकाले थाहा भएन कमेडी कसरी गर्न थाल्यो यसले भने अब कमेडी गरेर नै थियो पहिलोचोटि देखिएको थियो नि त जे पहिला कतै कमेडी गरिराखेको मान्छे नि होइन म फेरि पहिलोचोटि नयाँ हो लगभग त अहिले 11 म नै नयाँ हो जस्तो लाग्छ अरू सबै कहीँ न कहीँ गरिराखेकै साथीहरू छन् भनेपछि त्यस्तो गर जित्नै पर्छ भन्ने छैन जहाँसम्म पुगिन्छ ठिक छ भन्ने हो ओके पवनजी तपाईँले चाहिँ पहिलोपटक भेट्नुभयो होला सायद जजहरू सबैजना मनोजी रिचाजी पहिलोपटक कस्तो लाग्यो उहाँसँग भेट हुँदा एकदमै म चाहिँ एकदमै हर्षित एकदमै खुसी भइरहेको थिएँ होइन फिजिकल अडिसन दिँदाखेरि मैले पहिलोचोटि देखेको होइन लाइफमै जे होस् स्टेज पर्फर्म गरेको त युट्युबमा भिडियोहरू मनोज सरको हेरिन्थ्यो अनि रिचा म्यामलाई पनि फिल्म हुँदै देखेको हो सन्तोष पन्त सरलाई पनि तर एक्ज्याक्टली अब प्रत्यक्ष रूपमा भेट्दाखेरि चाहिँ म एकदमै आनन्द एकदमै के हुन्छ खुसीको माहौल हुन्छ नि आभारी एउटा आभार व्यक्त जस्तो अलिअलि त नर्भस पनि भएको थिएँ म जे होस् अब आफ्नै अगाडि त्यत्रो ठुलो मान्छेहरू भेटघाट हुँदा होइन राम्रो लागेको थियो फिजिकलको दिन मैले भेटघाट गरेको अनि उहाँले चाहिँ त्यो मेरो कन्टेन्ट एकदमै मन पराएर मलाई गोल्डन के पनि दिनुभयो म एकदमै खुसीले गदगद भइरहेको थिएँ त्यो बेला चाहिँ अनि घरतिर पनि देखाएँ मैले घरतिर पनि एकदम खुसी हुनुभयो फोटो सोटो पनि मैले फेसबुकमा अपलोड गरिरहेको थिएँ हो मनोज सरहरूसित म फोटो लिएर खुसी लागिरहेको थियो मलाई पहिलोचोटि अलिकति होपलेस त भइएकै थियो होला त्यहाँ भिडियोमा पनि प्रष्टै देखिया छ अब अहिले चाहिँ बानी परिहाल्यो अब चाहिँ केही हुँदैन डर लाग्दैन पहिलोचोटि चाहिँ अलिक उक्लिस नर्भस भएको थियो राम्रै लाग्छ त्यसबाट हामीले सिक्छौँ उहाँहरूको कमेन्ट नराम्रो गऱ्यो भने पनि अब यो कुरा नराम्रो भयो अब यसलाई चाहिँ यसरी सुधार्नुपर्छ भनेर सुधार्दै लानुपर्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ जजहरूमध्ये को एकदम मनपर्छ फेभरेट हुन्छ नि कसले गरेको कमेन्ट चाहिँ एकदम मजा लाग्छ कि कमेन्ट अब सबैको राम्रै लाग्छ हौ चारैजना उस्तै हुनुहुन्छ हाम्रो लागि र सोको लागि पनि चारैजना उस्तै हो नि त भनेपछि यो नै भन्न सकिँदैन चारैजना फेभरेट लाग्नुहुन्छ त्यो त आफ्नो पर्फर्ममा निर्भर गर्छ नि आफ्नो पर्फर्म कस्तो थियो नराम्रो दियो भने जजले पनि नराम्रो कमेन्ट गर्नुहुन्छ राम्रो पर्फ दियो भने चारजना राम्रो गरिदिनुहुन्छ अलिकति गाह्रो हँसाउन चाहिँ सन्तोष सरलाई जस्तो लाग्छ होइन छट्टै हाँसिदिनु हुन्न नि त उहाँ हाँसिदिनु भने चाहिँ धेरै नै सबै कन्टेस्टेन्ट पनि खुसी हुन्छ कि सन्तोष सर पनि हाँस्नु भयो भने जस्तो जे होस् जज चाहिँ मलाई चारैजना एकदमै मनपर्छ अब त्यो जजलाई हँसाउने नहँसाउने त आफ्नो उपरमा हो होइन कस्तो पर्फर्मेन्स दिन्छ त्यहाँ त्यही अनुसारले उहाँले रिएक्ट गर्नुहुन्छ उहाँले कमेन्ट गर्नुहुन्छ रियलमा चाहिँ यो तपाईँहरू बिर्सक्नु भएको छ कमेडी च्याम्पियनको होस्टेलमा कमेडी गरिराख्नु भएको छ रोस्ट गर्नुहुन्छ होला पक्कै पनि एकअर्कालाई होइन स्क्रिप्ट त छँदैछ कतिको फनी हुनुहुन्छ पवनजी त राम्रो मान्छे हुनुहुन्छ फनी नै हुनुहुन्छ इमान्दार नै हुनुहुन्छ अनि के अरे मिलनसार पनि हुनुहुन्छ मिल्ने छ भन्ने हेबिट अब त्यो जोक सुनाउनुहुन्छ त्यो आफू फाइदा लुट्नुहुन्छ क्या उहाँले जोक सुनाइ सुनाइ याद गर्नुहुन्छ क्या सुनिदिनु नि दाइ सुनिदिनु जबरजस्ती सुतिरहेको भयो भने जबरजस्ती गरेर नि सुनिदिनुपर्छ निन्द्रामा त सुन् के अरे उठाएर सुन्नु हुँदैन तर सुनाएर उठाइदिनुहुन्छ उहाँले सुतिरहेको भयो नि त्यस्तो हिक्मजीले तर जोक सुनाउँदै सुनाउनु क्या हरेक स्टेजमा गएर फाट्दिनुहुन्छ म चाहिँ सुनाइरहन्छु है उहाँले नसुनाए पनि ओहो दाजुको त प्रिपेरेसन त्यो त देखिन्न त म त स्टेजमा मात्रै दिन्छ क्याप त हामीलाई नै दङ्ग पारिदिनुहुन्छ जस आधी कन्टेन्ट अब उहाँको माइन्ड यस्तो छ नि क्रिएटिभिटी एउटा अहिलेको अहिले उहाँले चाहिँ कन्टेन्टै प्रिपेयर गरेर चाहिँ स्टेजमा फाट्दिनु सक्नुहुन्छ क्या त्यति क्षमता भएको मान्छे लाग्यो मलाई चाहिँ त्यो चाहिँ अब कतिपय कुराहरू गर्दै जाँदाखेरि दिमागमा फेट्टा आइहाल्छ नि त त्यस्तै भएको होला फेरि कतिपय कुराहरू अब त्यहीँ जोड्या पनि हुन्छ क्या मैले यहाँ नसुनाएर अब त्यहाँको वातावरण हेरेर त्यहाँ यो कुरा हटाएर यो जोड्दा हुन्छ भन्ने खालले पनि हामी त्यही दिन पनि त्यहीँ पनि जोडिदिन्छौँ क्या कतिपय कुराहरू त्यस्तो लाग्यो त्यही भएर त्यस्तो अब पुरै कन्टेन्टै नसुनाएर त्यहाँ हान्ने भन्ने चाहिँ फेरि उसले अलिकति झुट बोल्यो गाडीमा हामी जाँदैछौँ च्यासल सुटिङको लागि गाडीमा जाँदै सोचेर उहाँले फट्टै टिप्न सक्नुहुन्छ
shooting एक घंटा आगाड़ी भी नहीं उन्हें और कहीं बनाने सकने चाहिए तो आपको छह मत देखें क्या मतलब तीन चार एपिसोड ऐसे ऐसे उन्हें को तेरी राम लग सकते हैं अन्य वहाँ समय में ऐसे साल आप इस जापन लीने कर सकते हैं ना कंटेंट में कुछ तरह का लिखने दाजु किए करूं उन्हें लेने बनने चाहिए तो इस तरह चौबीस जना बाट हो हामी होस्टेलमा बसेर पहिला के अरे डिजिटलमा त त्यत्रो छ सात हजार थियो तर चौबिस जना पुगिसकेपछि जब हामी होस्टेलमा आयौँ भने चाहिँ चौबिस जना नै एकदम राम्रो थियो मिल्ने साथी नै थियो हामी नौजना आउट भएर जाँदाखेरि नै हामी निराशै भयौँ त्यसपछिको फिफ्टिनबाट इलेभेनको चारजना आउट हुँदा नि हामी निराशै भयौँ अबको दुईजना आउट भएर जाँदाखेरि पनि हामी निराशै हुने हो त्यसपछि हप्तै पछि एकजना आउट हुँदाखेरि पनि निराशै हुन्छ क्या फ्यामिलीको एकजना मान्छे हामी घटे जस्तो लाग्छ क्या अनि चाहिँ अब सबैजना साथीहरू त्यस्तै छ जोलस हुने कुरा हुँदैन अब विनर त एकजना लास्टमा बन्ने हो विनर भयो नि हामी साथीबाटै बन्ने त हो नि हामी साथी फ्यामिली भइसकेका छौँ स्वीकार्ने कुरा हुन्छ त्यसमा के मन त हुन्छ मन त हुन्छ अवश्य अनि अब हेर्दै जाउँ अब आफ्नो आफ्नो फोकस चाहिँ अब आफ्नै प्रेजेन्टेसनमा होइन आफ्नो चाहिँ बेस्ट दिने हो अब यो यात्रा कहाँसम्म जान्छ भन्ने कुरा त एक्ज्याक्टली त्यहाँ भन्न सक्दैन अहिले त्यो आफ्नो बेस्ट दिँदै जाने हो धेरै नै मिस भइरहन्छ धेरै नै हाम्रो बेला बेला कुरा नै भइरहन्छ भिडियो कलमा च्याटमा कुरा भइरहन्छ के भइरहेछ कतिको लेखिराख्नु भएको छ भन्ने खालले साथीहरू उनीहरू पनि सुझाव सल्लाह दिइराखेका हुन्छन् अनि राम्रै भन्छ मिस पनि भइरहेको हुन्छ धेरै साथीहरू हामी अन्त्यतिर छौँ निकै रमाइलो कन्भर्सेसन पनि भयो होइन मेन चाहिँ यहाँ कमेडी च्याम्पियनको होस्टेलमा आएर हामी पनि पहिलोपटक आइपुग्यौँ है होस्टेल रमाइलो रहेछ होइन तपाईँहरूको त्यो हुन्छ नि इन्भाइरोमेन्ट सराउन्डिङ अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई मजाको टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो अनुरोध के छ भने हामी तपाईँहरूकै साथ सल्लाह हौसलाले मायाले यहाँसम्म पुगिसकेका छौँ अब यसपछिको भोटिङ राउन्ड छ यसमा चाहिँ तपाईँहरूले भोट गरेर हामीलाई सहयोग गरिदिनु होला अगाडि एपिसोडमा पनि हामीले अन्य कुराहरू पनि उत्खनन गर्नको लागि अन्य कुराहरू पनि स्टेजमा गएर सुनाउन मौका दिनुहोला भन्न चाहन्छु हजुर मेरो कमेडी मन पराइदिनु भएकोमा सबै नेपाली दर्शकलाई मेरो धेरै धेरै धन्यवाद छ अब यसै गरी नै अगाडि पनि मन पराइदिनु होला माया बनाइराख्नु होला अनि अब भोटिङ राउन्ड पनि स्टार्ट भइसकेको छ अब भोट गरेर हजुरहरूले सपोर्ट गरेर चाहिँ म अझै धेरै माथि जान सक्छु भन्ने एउटा आशा छ यसमा चाहिँ निराशा नबनाइदिनु होला अनि जस सबैजनालाई नै कमेडी हेरिदिनु भएकोमा माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँहरूको आगामी दिनको कमेडीको यात्राको लागि धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच दुबै थ्याङ्क यू यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ